जय मसीह जीवनको लागि सत्यता नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज मार्च 19 तदनुसार चैत्र 6 गते मंगलबार र आजको वचनको मुख्य खण्ड रहेको छ यर्मिया 8:11। मेरो प्रजाको चोट सारो नभए चाहिँ गरी तिनीहरूले मलमपट्टि बाँधेका छन्, शान्ति नहुँदा पनि शान्ति शान्ति भन्छन्। आजको शीर्षक रहेको छ साँचो अगमबानीको आवाज। गम्भीर स्वास्थ्य समस्याको सामना गर्दा हामी मध्ये कोही पनि असक्षम डाक्टरबाट उपचार गराउन चाहदैनौँ। तपाईँको शरीरको कुनै अङ्गमा चोट लाग्दा वा घाउ सर्दा तपाईँ यस्तो डाक्टर कहाँ गएको कल्पना गर्नुहोस् जसले तपाईँको समस्यामा उपचार स्वरूप केवल एउटा टेप लगाइदिन्छ र राम्रो पट्टी बाँधिदिन्छ अनि तपाईँलाई सुस्वास्थ्यको कामना गर्छ। त्यसले तपाईँलाई केही क्षण राहत महसुस त हुन सक्ला, तर वास्तवमा समस्याको उपचार भने हुँदैन र चाँडै नै तपाईँले आफ्नो समस्या झन् खराब हुँदै गएको महसुस गर्नुहुनेछ। पुरानो करारको समयमा एक अगमवक्ताको काम भनेको परमेश्वरको वचन बोल्नु र परमेश्वरको जनहरूलाई उहाँको करार पालन गर्न आह्वान गर्नु थियो। परमेश्वरले अगमवक्ताहरूको मुखमा आफ्नो वचन हालिदिनुहुन्थ्यो र तिनीहरूले आफ्नै विचारहरू होइन तर परमेश्वरले भन्नुभएको कुरा नै घोषणा गर्ने गर्थे अनि प्राय तिनीहरूको सन्देश यस्तो हुने गर्थ्यो, हेर न्याय आउँदै छ। र यो सबैमा सहजै स्वीकार हुने घोषणा भने होइन। परमेश्वरको सन्देश अत्यन्तै चुनौतीपूर्ण भएको कारण अगमवक्ताहरू संख्यामा वृद्धि भए र यसरी तिनीहरूले दुवैबाट फाइदा उठाए। तिनीहरू अगमवक्ताको रूपमा चिनिन्थे र ठुला ठाला कुरा गर्दै हिँड्थे। अर्कोतर्फ तिनीहरूमा मानिसहरूले सुन्न चाहेको कुरा सुनाउन सक्ने खुबी पनि थियो। त्यसकारण हामी यो भन्न सक्छौँ कि तिनीहरू यी दुवै क्षेत्रमा माहिर थिए। झुटा अगमवक्ताहरू मानिसहरूलाई सबै ठिक हुन्छ भनी आश्वासन दिने एक खराब डाक्टर जस्तै थिए, जबकि यथार्थमा रोगको लक्षण एकदमै भयानक हुन्थ्यो। जबसम्म शत्रु देखा पर्दैनन् तबसम्म तपाईँको देश शान्तिमय छ भनी सुन्नु एकदमै आनन्ददायी लाग्छ। तर जब तपाईँको भूमिमा शत्रुहरू देखा पर्छन् त्यसपछि भने युद्धको निम्ति तपाईँले तयारी गर्नै पर्छ। साँचो अगमवक्ताहरूले परमेश्वरको आउँदै गरेको न्यायको बारेमा बताए तापनि तिनीहरूका सन्देशले मानिसहरूलाई आत्मसन्तुष्टिबाट जोगिन चेतावनी साथै निराशाबाट जोगिन प्रोत्साहन पनि दिने गरेका थिए। परमेश्वरले सधैँ तिनीहरूले सुन्दर भविष्य दिने प्रतिज्ञा गर्दै आफ्नो मानिसहरूप्रति उहाँको प्रतिबद्धता पक्का गर्नुभएको छ। अन्तत न्यायको सामना गर्दै गर्दा परमेश्वर बाहेक अन्य कुरामा होइन तर केवल परमेश्वरमा नै शरण पाउनु तिनीहरूका निम्ति एकमात्र आशा हुनेछ। हाम्रो समयमा पनि झुटा अगमवक्ताहरू प्रशस्तै छन्। तिनीहरूका बोलीहरू चिप्लो खस्ने खालको सुनिन्छ। तपाईँहरू यस समुदायले देखेको अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट जवान मानिसहरूको समूह हुनुहुन्छ। भविष्य तपाईँहरूकै हातमा छ, तपाईँहरू सक्षम हुनुहुन्छ। तर त्यसै गरी आज पनि धेरै चर्चहरूमा सतही कुरा, अस्पष्ट मान्यताहरू र श्रोताहरूका लागि कथित प्रेरणादायी अर्धसत्य कुरा समावेश भएका शिक्षाहरू प्रचार गरिन्छ र हामीले यो याद गर्नुपर्छ कि आधा मात्र सत्य हुनु भनेको आधा चाहिँ झुटो हुनु हो। यर्मियाको समयको परमेश्वरका जनहरूलाई जस्तै हामीलाई पनि आज साँचो अगमबानीको आवाजहरूको खाँचो छ। हाम्रो चर्चहरू हाम्रो राष्ट्र र संसारलाई सत्य बोल्ने साहस भएका मानिसहरूको खाँचो छ, चाहे यसले गिल्ला र तिरस्कार नै किन ननिम्ताओस्। पापको बारेमा बोल्न, परमेश्वरसँग नैतिक मापदण्डहरू छन् भने जोड दिन, न्यायको बारेमा चेतावनी दिन, भविष्यमा हुने येशूको आगमनको घोषणा गर्न र एकमात्र उद्धारकर्तातर्फ देखाउन सक्षम हुनको निम्ति हामीलाई साँचो अगमबानीको आवाजको खाँचो छ। परमेश्वरको आत्माको अधीनमा रहेर आफ्नो श्रोताहरूलाई परमेश्वरको वचनद्वारा चुनौती दिन तयार हुने मानिसहरू खडा गर्नुहोस् भने परमेश्वरसँग विन्ती गर्नुहोस्। प्रार्थना गर्नुहोस् कि जब तपाईँले परमेश्वरको वचन साँचो अर्थमा यस्तो आवाजमा प्रचार भएको सुन्नुहुन्छ तब तपाईँ आत्मसन्तुष्टिबाट जोगिनुहुनेछ, सुन्न इच्छा गर्नुहुनेछ र तपाईँको एकमात्र आशा परमेश्वरमा शरण लिन तयार हुनुहुनेछ। र यस्तो प्रार्थना गर्नुहोस् कि आफ्नो छिमेक र कार्यस्थलमा तपाईँ त्यो आवाज बन्न सक्नुभएको होस्।